So, hello and namaste juniors. Standing in front of you is Prashant Misra and today we are going to learn thermal expansion of class 11 physics. Okay, so यो thermal expansion मा सबभन्दा पहिला यो thermal expansion भनेको के हो? See, कुनै पनि अब्जेक्ट के हुनु एक्सपान्ड हुनु. Why? Due to the heat. Heat को कारण कुनै पनि अब्जेक्ट के हुन्छ एक्सपान्ड हुन्छ हैन. सो त्यसैले हामी के भन्छौं थर्मल एक्सपान्सन भन्छौं. जस्तै कुनै अब्जेक्टलाई सपोज दिस इज द अब्जेक्ट है. यो अब्जेक्टलाई जसरी तपाई हिट दिनुहुन्छ अनि यसको के हुन्छ मोलिक्युल्सहरु यसको स्पेस खोज्छ है. सो स्पेस जसरी खोज्छ अनि त्यो बेला के हुन्छ यो अब्जेक्ट एक्सपान्ड हुन थाल्छ. सो यसको एकचोटी डेफिनेसन हेर्दा के भन्छ थर्मल एक्सपान्सन इज द इन्क्रिज इन साइज के मा लेन्थ हैन लेन्थ एरिया और भोल्युम कहाँ लेन्थ एरिया और भोल्युम याद राख्नु होला यो कुरा अहिले हामी टर्म आउँदैछ. सो थर्मल एक्सपान्सन इज द इन्क्रिज इन साइज लेन्थ एरिया और भोल्युम अफ अ मटेरियल व्हेन इट्स टेम्परेचर इन्क्रिज. के हुन्छ कुनै पनि मटेरियलको हामी जसरी टेम्परेचर इन्क्रिज गरिदिन्छौँ अनि त्यसमा त्यसको केमा चेन्ज आउँछ लेन्थमा चेन्ज आउँछ एरियामा चेन्ज आउँछ या भोल्युममा चेन्ज आउँछ हैन. अब यो लेन्थ कहाँ युज हुन्छ एरिया कहाँ भोल्युम कहाँ यो मैले एकछिनमा भन्छु. लेन्थ भनेको हाम्रो 1D हो एरिया भनेको 2D र भोल्युम भनेको हाम्रो 3D हो. यो अहिले एकछिनमा म तपाईहरुलाई सम्झाउँछु है. सो तपाई अहिले मात्रै थर्मल एक्सपान्सनमा के याद राख्नु के हुन्छ साइज बढ्नु कुनै पनि मटेरियलको साइज बढ्नु कसको कारण हिटको कारण. साइज भन्नाले के त्यसको एरिया लेन्थ बढ्न सक्छ एरिया बढ्न सक्छ और एल्स के बढ्न सक्छ उसको भोल्युम बढ्न सक्छ. ओके सो अब यसको एप्लिकेसन के हो एप्लिकेसन अफ थर्मल एक्सपान्सन के हो रेलवे ट्र्याक आर एक्सपान्ड इन समर है. रेलवे ट्र्याक के हुन्छ त्यो जुन मेटल हुन्छ त्यहाँनिर रेलवे ट्र्याकको हैन रेलवे ट्र्याकको जुन मेटल हुन्छ त्यो समरमा के हुन्छ एक्सपान्ड भइदिन्छ आफै हैन. सो त्यसको लागि के हुन्छ त्यहाँनिर ग्याप दिएको हुन्छ अलिकति किन सो ग्याप आर लेफ्ट बिट्विन देम टु प्रिभेन्ट अ बेन्डिङ. त्यसको के हुन्छ त्यहाँनिर अलिकति ग्याप दिएन भने के हुन्छ त्यहाँनिर त्यो सबै के हुन्छ एक्सपान्ड हुन खोज्छ र त्यहाँनिर बेन्ड भइदिन्छ. सो त्यही भएर के हुन्छ जुन रेलवे ट्र्याक हुन्छ त्योहरुको ट्र्याकहरुको बीचमा जुन रेलवे ट्र्याक के हुन्छ हाम्रो आइरनको हुन्छ. सो तपाईले सो त्यो ट्र्याकको बीचमा के हुन्छ ग्याप दिएको हुन्छ किन टु प्रिभेन्ट इट फ्रम बेन्डिङ. क्लियर छ बुझ्नुभयो. नेक्स्ट अ मेटल लिड अन जार बिकम इजी टु ओपन इफ यु हिट इट है. यो दुईटा एप्लिकेसन एकदमै याद राख्नु होला एक्जाममा सोधिरहेको हुन्छ है रिजनिङ क्वेशनमा समटाइम सोध्छ. एकचोटी यो रेलवे ट्र्याक वाला म आफै भनिदिरहेछु सी यो जुन रेलवे ट्र्याक हुन्छ हैन रेलवे ट्र्याकको बीचमा ग्याप दिएको हुन्छ. किन ग्याप दिएको हुन्छ किनकि जुन हाम्रो मेटल त्यो रेलवे ट्र्याक मेटलको बनेको हुन्छ र मेटल के हुन्छ गर्मीको मौसममा एक्सपान्ड हुन खोज्छ. सो इफ त्यहाँ ठाउँ दिएन भने त्यो के हुन्छ त्यो बेन्ड भइदिन्छ. सो त्यसको कारण त्यहाँनिर के हुन्छ तपाईलाई ग्याप दिएको हुन्छ. क्लियर छ ओके. नेक्स्ट भनेको हाम्रो के थियो अ मेटल लिड अन जार बिकम इजी टु ओपन इफ यु हिट इट. उसलाई जसरी तपाईँ जुन कुनै पनि जारमा जुन मेटल छ त्यसलाई हिट गरिदिनु भयो भने के हुन्छ त्यो हिट गर्ने बित्तिकै त्यो हुन्छ त्यसको साइज बढ्छ र साइज बढ्ने बित्तिकै के हुन्छ त्यो इजी हुन्छ खोल्नलाई हैन. जस्तै सपोज यो साइजको त्यो लिड यो साइजको के छ त्यहाँनिर तपाईको जुन मेटल लिड छ माथि छ हैन यो साइजको छ यसलाई हिट गरिदिनु भने के हो यो अलि न अलि बढ्छ भन्नाले यो अलिकति यति हुन्छ हैन बढ्छ र त्यसपछि के हुन्छ इजी हुन्छ खोल्न. क्लियर छ. सो थर्मल एक्सपान्सन भनेको बुझ्नुभयो. थर्मल एक्सपान्सन भनेको के हो थर्मल एक्सपान्सन भनेको उसको के हुन्छ साइजमा इन्क्रिज हुनु भन्नाले लेन्थ एरिया और भोल्युम ड्यू टु टेम्परेचर हैन. एप्लिकेसन के हो रेलवे ट्र्याक आर एक्सपान्ड इन समर हैन. अर्को अ मेटल लिड अन जार बिकम इजी टु ओपन इफ यु हिट इट. क्लियर छ यहाँसम्म. ओके सो अब हाम्रो नेक्स्ट टपिक हो हाम्रो नेक्स्ट टपिकले भन्छ एक्सपान्सन इन सलिड. अब हामी के हेर्छौँ कि यो सलिडमा कसरी एक्सपान्सन हुन्छ थर्मल एक्सपान्सन सलिडमा कसरी हुन्छ हिट दिएपछि. सो कसरी हुन्छ द थर्मल एक्सपान्सन अफ सलिड इज अफ 3 टाइप. यो 3 टाइपले हुन्छ. एउटा छ लिनियर एक्सपान्सन है लिनियर एक्सपान्सन अर्को छ सुपरफिसियल एक्सपान्सन र अर्को छ क्युबिकल एक्सपान्सन. सो यो बेसिकली लिनियर एक्सपान्सन भनेको हाम्रो के हो 1D है. लिनियर एक्सपान्सन भनेको जस्तै म तपाईलाई भनिदिए कि मात्र तपाईको के जस्तै सपोज एउटा वायर छ है. अब वायरलाई सपोज 10 मिटरको वायर छ. अब 10 मिटरको वायरलाई तपाईँ हिट गर्नु हो भने के हुन्छ उसको लेन्थ मात्रै बढ्ने हो नि. लेन्थ बढ्ने उसको त हामी ब्रेथ हेर्न जाँदैनौँ लेन्थ मात्रै हेर्छौँ. सो 10 मिटरको वायरलाई इफ हामी हिट गरिदियौँ भने म्याक्सिमम कति जान सक्छ 12 जान सक्छ. सो यो 1D मा यो जुन लिनियर एक्सपान्सन छ त्यो 1D मा मात्रै हुन्छ जहाँ हामीलाई लेन्थ मात्रै हेर्नु छ. यो सुपरफिसियल भनेको हाम्रो 2D एक्सपान्सन हुन्छ है. 2D एक्सपान्सन भन्नाले यो तपाईलाई एरिया हेर्छ है यो यसले के हेर्छ एरिया हेर्छ भन्नाले लेन्थ इन्टु ब्रेथ हैन. र क्युबिकल एक्सपान्सन भनेको हाम्रो यो 3D हो.
3D भन्नाले यो हाम्रो के हुन्छ भोल्युम हेर्छ भोल्युम भन्नाले के L इन्टु B इन्टु यो क्युबिकल एक्सपान्सन भनेको हाम्रो 3D हो र यसले के हेर्छ हाम्रो L इन्टु B इन्टु यहाँ भन्नाले यो के हो यो 3D हो हाम्रो यो क्युबिकल एक्सपान्सन भनेको हाम्रो 3D हो के बुझ्नुभयो अब लिनियर भनेको हाम्रो कहाँ काम लाग्छ लिनियर भनेको 1D भन्नाले जहाँ मात्र लेन्थ पत्ता लगाउन भन्छ इन द सेम वे सुपरफिसियल भनेको हाम्रो के हो 2D हो जहाँनिर मात्र के भन्छ एरिया पत्ता लगाउन एरियाको कुरा आउँछ र हाम्रो क्युबिकल भनेको 3D भन्नाले भोल्युमको कुरा आउँछ क्लियर छ यहाँसम्म ओके सो अब हामी आफ्नो सबभन्दा फर्स्ट के हेर्छौँ लिनियर एक्सपान्सन हेर्छौँ मैले है सो सबभन्दा पहिला हामी अहिले लिनियर एक्सपान्सन हेर्छौँ लिनियर एक्सपान्सन एकदमै राम्ररी पढ्छौँ यसलाई यहाँनिर के हामी डेरिभेसनहरू गर्छौँ त्यो मजाले हेर्ने सो सपोज यो एउटा मेटेरियल छ है यो एउटा मेटेरियल छ जसको लेन्थ म के गरिदिन्छु लेन्थ म L1 राखिदिएँ र जसको टेम्परेचर म के गरिदिएँ θ1 गरिदिएँ हैन अब जसरी म के गर्छु यसलाई एक्सटर्नल केही म टेम्परेचर दिन्छु है सो एक्सटर्नल जसरी म टेम्परेचर दिने बित्तिकै के हुन्छ यसको अलिकति एरिया बढ्छ है अलिकति के हुन्छ एरिया बढ्छ अलिकति भन्नाले यो मात्र कति यसको कति बढ्ने चान्सेस हुन्छ सो अलिकति यसको के हुन्छ एरिया बढ्छ है एरिया सपोज यहाँसम्म यसको बढ्यो सो यो जुन छ एरिया जुन बढ्यो त्यो हाम्रो L2 मा गरिदिए र हाम्रो जुन टेम्परेचर छ त्यो θ2 र जुन यो एरिया बढ्यो यसलाई म के गरिदिएँ यसलाई म डेल्टा L गरिदिएँ चेन्ज इन लेन्थ हैन यो चेन्ज इन लेन्थ है क्लियर छ यहाँसम्म बुझ्नुभयो एउटा जुन मेटेरियल थियो त्यसमा म हिट गर्ने बित्तिकै म के गरिदिएँ त्यसलाई L2 गरिदिएँ र त्यसको टेम्परेचरलाई म θ2 मानिदिएँ भन्नाले यो मेरो कति भयो चेन्ज इन लेन्थ मेरो कति म सपोज गरेँ डेल्टा L सपोज गरेँ हैन अब म यहाँनिर ध्यान दिनु है जुन हाम्रो चेन्ज इन लेन्थ छ चेन्ज इन लेन्थ याद राख्नु होला चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु ओरिजिनल लेन्थ है ओरिजिनल लेन्थ भन्नाले सी जस्तै इफ सपोज कुनै 10 मिटरको वायर छ भने त्यसको बढीभन्दा बढी हिट दियो भने कति एक्सपान्सन हुन सक्छ 12 मिटर मात्रै हुन सक्छ अरे बढीभन्दा बढी 13-14 मिटर हुन्छ 100 मिटर त हुन सक्दैन सो के हुन्छ यसको डाइरेक्टली डिपेन्ड हुन्छ ओरिजिनल लेन्थमा है जुन एक्सपान्सन छ चेन्ज इन लेन्थ छ त्यो कहाँ डिपेन्ड हुन्छ यसको कति लेन्थ छ भन्नाले ओरिजिनल लेन्थ कति हो सो यसलाई हामी के गर्दिन्छौँ जुन हाम्रो चेन्ज इन लेन्थ भन्नाले चेन्ज इन लेन्थ हामी के डेल्टा L सपोज गरेछौँ सो इट इज डाइरेक्टली प्रोपोर्सनल टु कति हाम्रो ओरिजिनल लेन्थ भनेको हाम्रो L1 हो हैन सो यसलाई म के गरिदिन्छु इक्वेसन 1 क्लियर छ अब अर्को फेरि हेर्छौँ हामी यसलाई म अलिकति माथि गर्छु अब फेरि अर्को हेर्छौँ हामी चेन्ज इन लेन्थ अरु केमा डिपेन्ड छ चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर हैन टेम्परेचरमा चेन्ज हुन्छ चेन्ज इन टेम्परेचर सो यसलाई म के गरिदिन्छु चेन्ज इन लेन्थ भन्नाले हाम्रो डेल्टा L इज डाइरेक्टली प्रोपोर्सनल टु के हाम्रो डेल्टा θ हैन यो θमा डिपेन्ड हुन्छ क्लियर छ यसलाई म के गरिदिन्छु इक्वेसन 2 गरिदिन्छु केमा डिपेन्ड डाइरेक्टली चेन्ज इन लेन्थ केमा डाइरेक्टली डिपेन्ड हुन्छ त्यसको ओरिजिनल लेन्थ कति हो त्योमा डिपेन्ड हुन्छ र अर्को के चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर क्लियर छ ओके सो अब हामी के गर्दिन्छौँ यो दुईटै इक्वेसनलाई के गर्दिने कम्बाइन गरिदिने कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 सो दुईटैले हामी कम्बाइन गर्दाखेरि के पाउँछौँ यहाँनिर चेन्ज इन लेन्थ इज तपाईहरु यहाँनिर यो कम्बाइन गर्न तपाईहरुले मजाले थाहा होला हैन L1 र यहाँको के हाम्रो डेल्टा θ क्लियर छ अब यो प्रोपोर्सनललाई हटाउनलाई हामीलाई के गर्नुपर्छ यो प्रोपोर्सनललाई हटाउन के गर्नुपर्छ इज इक्वल टु केही कन्स्टेन्ट राख्नुपर्छ सो डेल्टा L इज इक्वल टु हामी यसमा एउटा कन्स्टेन्ट के राख्छौँ अल्फा राख्दिन्छौँ है अल्फा L1 र हाम्रो यो डेल्टा θ हैन यहाँसम्म बुझ्नु अब यो चेन्ज इन लेन्थ भनेको हाम्रो के हो चेन्ज इन लेन्थ भनेको हाम्रो के हो L2 जुन फाइनल लेन्थ छ त्यो माइनस L1 हैन यही हो नि हाम्रो जुन चेन्ज इन लेन्थ के हो यो फाइनल लेन्थ माइनस जुन ओरिजिनल लेन्थ छ त्यो सो यो म राख्दिए यही चेन्ज इन लेन्थ भनेको L2 माइनस L1 मा राख्दिए इज इक्वल टु अल्फा L1 र हाम्रो यो डेल्टा θ अब यसलाई के गर्छु यही हाम्रो के हो यो फर्मुला लगाएर हामी छुप्रै के हुन्छौँ यहाँनिर हैन यहाँबाट के गर्ने अर्को एउटा स्टेप के गरिदिने यहाँनिर L2 इज इक्वल टु यो L1 लाई उता फार्दिने L1 प्लस अल्फा L1 डेल्टा θ सो अझै यसलाई एउटा स्टेप अझै गरिदिने L1 कमन लिदिने L1 कमन लिनुभयो भने के बच्यो 1 प्लस अल्फा डेल्टा
थीटा हो। सो यो इक्वेसन हामी के गर्छौं, यो इक्वेसन हामी युज गर्छौं के गर्न पत्ता लगाउन, चेन्ज इन लेन्थ हाम्रो कति भएछ, L2 हाम्रो कति भएछ, त्यो इक्वेसन पत्ता लगाउन हामी के गर्छौं यहाँनिर यो युज गर्छौं है। सो अब यहाँनिर जुन हाम्रो अल्फा जुन हामी राख्यौं, अल्फा जुन हामी राख्यौं हैन, सो अल्फा हामी राख्यौं त्यो हाम्रो के हो, कोएफिसिएन्ट अफ यो कुनमा हामी गर्यौं, यो हाम्रो कुन हो, लिनियर एक्सपान्सन होइन, यो हाम्रो के हो, लिनियर एक्सपान्सन हो। सो हामी के गर्छौं, यो कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन लेख्छौं। क्लियर छ, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन। अब यसको युनिट के गर्ने, सो युनिट गर्नलाई हामी सबभन्दा पहिला के गर्छौं, यो अल्फा पहिला निकाल्ने। सो अल्फा यहाँबाट निकाल्न के गर्नुपर्छ, अल्फा यहाँनिर निकाल्न खोज्नुहुन्छ भने यहाँबाट निकाल्ने हामी अल्फा है, अल्फा हाम्रो भनेको यहाँबाट निकाल्ने है, यहाँबाट। सो यहाँनिर हेर्नु त, सरी यहाँबाट होइन, यहाँबाट निकाल्ने, यो स्टेपबाट, सेकेन्ड स्टेपबाट। सो के गर्ने यहाँनिर हाम्रो अल्फा जुन छ, अल्फा इज इक्वल टु डेल्टा यल बाई यो अब यता पठाइदिने भन्नाले L1 इन्टु डेल्टा थीटा। क्लियर छ, यो हामी अल्फा निकाल्यौं। अब यसलाई के गर्छौं, यसको युनिट के हुन्छ, अब यो अल्फा इज इक्वल टु यसलाई अझै एक्सपान्ड गर्दाखेरि के हुन्छ, डेल्टा यल बाई हाम्रो L1 र डेल्टा थीटा हाम्रो भनेको, डेल्टा थीटा भनेको के, थीटा 2 माइनस थीटा 1 हैन। सो अब यहाँ यसको युनिट के हुन्छ, यो हाम्रो हेर्नु त, यो डेल्टा लेन्थ, यो लेन्थ भनेको मिटर नै हो, र यो हाम्रो के हो, यल भनेको पनि मिटर नै हो, यो हाम्रो भनेको केल्भिन हो हैन, टेम्परेचर भनेको केल्भिन हो, यो काटियो भने माथि गयो भने के हुन्छ, इन्भर्स। सो हामी के हो, यो हाम्रो केल्भिनको इन्भर्समा हामी यसलाई मेजर गरिरहेको हुन्छौं। क्लियर छ, र यो हाम्रो अल्फा निकाल्न भन्यो भने हामी के गर्छौं, यो फर्मुला युज गरिरहेको हुन्छौं। क्लियर छ, बुझ्नुभयो। सो अब हाम्रो नेक्स्टमा हेर्छौं है, यो यहाँनिर कन्फ्युज नहुनु होला, नझुकिनु होला। अब हामी आफ्नो नेक्स्ट हेर्छौं कहाँ, सुपरफिसियल एक्सपान्सनमा के हुन्छ। सो हाम्रो नेक्स्ट हो सुपरफिसियल एक्सपान्सन है, सुपरफिसियल एक्सपान्सन। सो यसमा के तपाईँ हेर्नु, जुन हामी लास्ट जुन डेरिभेसन गर्यौं नि, सेम त्यही गर्नु छ, मात्र के छ त्यहाँनिर जुन हाम्रो लेन्थ छ नि त्यसलाई चेन्ज गर्न हामी एरियामा भन्नाले, जस्तै सपोज यो एउटा मटेरियल हो है, यो एउटा मटेरियल हो, यसको यो लेन्थ हो हैन, यसको यो लेन्थ हो, यो पनि यसको लेन्थ हो। अब यसलाई एक्सपान्ड म गरे भने, यसलाई म हिट दिए भने यो के हुन्छ, बढी भन्दा बढी अलिकति माथिसम्म यो एक्सपान्ड हुन्छ हैन, यो भन्नाले यो मेरो A1 र यो मेरो टेम्परेचर 1 भने यो एक्सपान्ड भएपछि मेरो A2 र यो टेम्परेचर 2 थीटा 2 हैन। सो यसमा पनि के छ, हाम्रो सेम केस हैन, जुन के भन्छ, यो हाम्रो जुन चेन्ज भयो त्यसलाई हामी के गर्ने, जुन लेन्थ यसको चेन्ज भयो त्यसलाई हामी, जुन यसको एरिया चेन्ज भयो त्यसलाई हामीले के डिनोट गर्ने, डेल्टा ए ले डिनोट गर्ने है, डेल्टा ए ले। सो फर्स्ट यसमा के हुन्छ, डेल्टा ए है, डेल्टा ए इज डाइरेक्टली प्रोपोर्सनल टु के, डेल्टा हामी लास्टमा के पढेको थियो, डेल्टा हाम्रो चेन्ज इन लेन्थ केसँग डाइरेक्टली प्रोपोर्सनल थियो, भन्नाले चेन्ज इन एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु केसँग, ओरिजिनल एरिया। सो ओरिजिनल एरिया हाम्रो के हो, A1 हो हैन। यही सेम लास्टमा जुन गरेका छौं, चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु ओरिजिनल लेन्थ। सो यहाँनिर चेन्ज इन एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु ओरिजिनल एरिया, इक्वेसन 1। सेम लास्टमा के गरेका थियौं, चेन्ज इन लेन्थ अर्को के थियो, इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर। सो यहाँ पनि चेन्ज इन एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर, भन्नाले यहाँनिर के गरिदिने हामी, डेल्टा टेम्परेचर यहाँनिर थीटा सपोज गरिदिने, र यसलाई के गरिदिने, इक्वेसन 2 गरिदिने। क्लियर छ, बुझ्नुभयो, सेम पहिला जस्तै, पहिलाको जुन हामी डेरिभेसन गर्यौं त्यसमा मात्र तपाईँ जहाँ जहाँ यल छ त्यो सब ठाउँमा ए लेख्दिँदा हुन्छ, सेम कुरा हो, बुझ्नुभयो। अब यहाँनिर के हुन्छ, दुईटैलाई कम्बाइन गर्ने, कम्बाइनिङ इक्वेसन 1 एन्ड 2। अब दुईटैलाई कम्बाइन गरिदियो भने के हुन्छ हाम्रो, यो डेल्टा ए, यसलाई कम्बाइन गरिदियो भने A1 इन्टु डेल्टा थीटा हैन। अब यो के गर्नुपर्छ, फेरि हामीलाई यो कन्स्टेन्ट हटाउन हामी के गर्नुपर्छ, सरी यो कन्स्टेन्ट हटाउन के गर्नुपर्छ, डेल्टा ए इज इक्वल टु एउटा केही हामीले कन्स्टेन्ट, सरी यो प्रोपोर्सनल हटाउन एउटा केही कन्स्टेन्ट राख्नुपर्छ। सो म के गरिदिन्छु, बिटा राखिदिन्छु, र अब हाम्रो यो के भयो, A1 इन्टु डेल्टा थीटा। क्लियर छ। अब यहाँनिर के भयो, हाम्रो यो डेल्टा, जुन यो डेल्टा ए भन्नाले चेन्ज इन लेन्थ, चेन्ज इन एरिया, सरी चेन्ज इन एरिया हाम्रो के हो, A2 माइनस A1 हो हैन, A2 माइनस A1 इज इक्वल टु बिटा A1 इन्टु डेल्टा थीटा हो। अब यो के गर्ने यहाँनिर, अब यो A1 लाई उता फाल्दिने,
भन्नाले A2 इज इक्वल टु A1 प्लस बीटा A1 इन्टु डेल्टा थीटा भयो हाम्रो हैन। सो अब के गर्ने यहाँनिर A1 कमन लिदिने भन्नाले A1 कमन लिदियो भने के भयो 1 प्लस बीटा डेल्टा थीटा भयो हैन, डेल्टा थीटा। सो यो हामी के गर्छौं युज गर्छौं यो इक्वेसन के भन्छ चेन्ज इन एरिया मिन्स सेकेन्ड एरिया A2 हामी फाइन्ड गर्न यो युज गर्छौं है। सो अब जुन हाम्रो बीटा छ बीटालाई हामी के भन्छौं बीटालाई हामी भन्छौं कोएफिसिएन्ट अफ सुपरफिशियल एक्सपान्सन, सुपरफिशियल एक्सपान्सन। अब बीटालाई बीटा पत्ता लगाउन भन्यो भने के गर्ने यहाँबाट बीटा इज इक्वल टु सेम लास्ट जस्तो कुनबाट पत्ता लगाउने योबाट पत्ता लगाइदिने यहाँबाट पत्ता लगाउने हामी बीटाको हैन। सो बीटा इज इक्वल टु के गर्ने बीटा इज इक्वल टु अब डेल्टा ए डिवाइडेड बाई यो जुन डेल्टा ए छ डिवाइडेड बाई के A1 इन्टु डेल्टा 2 A1 इन्टु डेल्टा थीटा हैन A1 इन्टु डेल्टा थीटा यतातिर फाल्दिए हो। सो अब यसलाई अलिकति अझै एक्सपान्ड गर्दा के पाउनु भयो डेल्टा ए इज इक्वल टु A1 र यो डेल्टा थीटा भनेको के हो थीटा 2 माइनस थीटा 1 हैन। अब यसको पनि के युनिटको यसको पनि युनिट सेम हुन्छ भन्नाले मिटर बाई मिटर इन्टु केल्भिन यो काटियो भनेको केल्भिनको इन्भर्स सेम हो यसको पनि युनिट। क्लियर छ यहाँसम्म बुझ्नुभयो। अब हामी आफ्नो हेर्छौं यो सी लिनियर एक्सपान्सन थर्मल लिनियर एक्सपान्सन सुपरफिशियल एक्सपान्सन यो दुईटै सेम हो मात्र के छ यहाँनिर मात्र जुन जहाँ हाम्रो लिनियर एक्सपान्सनमा यल थियो सुपरफिशियल एक्सपान्सनमा ए छ जहाँ यल थियो त्यहाँ ए ले एक्सचेन्ज गर्दा पनि हुन्छ। र अब भोल्युमको पनि यो जुन हाम्रो क्युबिकल हेर्छौं भोल्युम त्यो पनि हाम्रो अलमोस्ट सेम हो। अब कसरी सेम हो हेर्दै जाम अब हामी फेरि के गर्छौं त्यसको डेरिभेसन गर्छौं। हाम्रो नेक्स्ट के हो क्युबिकल एक्सपान्सन। ओके सो अब क्युबिकल एक्सपान्सन सो अहिलेसम्म तपाईहरु के गर्नुभयो अहिलेसम्म के गर्नुभयो लिनियर एक्सपान्सन प्लस सुपरफिशियल एक्सपान्सन। लिनियर एक्सपान्सनमा के गर्नुभयो लिनियर एक्सपान्सनमा हाम्रो के भयो लेन्थ चेन्ज भयो र सुपरफिशियलमा के चेन्ज भयो एरिया चेन्ज भयो। क्लियर छ। अब यहाँनिर यो क्युबिकलमा के चेन्ज हुन्छ क्युबिकलमा हाम्रो भोल्युम चेन्ज हुन्छ। क्लियर छ यहाँसम्म। सो यहाँनिर ध्यान दिने है सबभन्दा पहिला म के गर्छु एउटा मेरो मेटेरियल छ है सबभन्दा पहिला एउटा मेरो मेटेरियल छ। अब यो 3D मेटेरियल छ किनकि म भनेको थिएँ यो क्युबिकल केमा काम लाग्छ 3D मा काम लाग्छ। सो 3D मेटेरियल छ यसको म भोल्युम इनिशियल भोल्युम V1 र जुन टेम्परेचर छ त्यसलाई म θ1 गरिदिन्छु। क्लियर छ। अब यसलाई म हिट दिए भने यो के हुन सक्छ बढी भन्दा बढी यो के हुन्छ हिट दिए भने अलिकति मात्रै चेन्ज हुने धेरै त चेन्ज हुने हैन भोल्युम भन्नाले जस्तै अब सपोज म एउटा के भन्छ एन्टलाई हिट दिए भने त्यो त हात्ती त बन्ने हैन त्यो के हुन्छ अलिकति मात्रै चेन्ज हुने हो। सो यसलाई पनि अलिकति म हिट दिए भने के हुन्छ यसको भोल्युम अलिकति चेन्ज हुन्छ। सो जुन चेन्ज भोल्युम छ त्यसलाई हामी के भन्छौं के भनिदिन्छौं त्यसलाई V2 भनिदिन्छौं र जुन त्यसको टेम्परेचर छ त्यसलाई हामी के भनिदिन्छौं θ2 भनिदिन्छौं र चेन्ज इन भोल्युमलाई हामी के भन्छौं डेल्टा B भनिदिन्छौं। क्लियर छ यहाँसम्म। ओके सो अब जुन हाम्रो छ यो चेन्ज इन भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु के हामी के गरेका थियौं चेन्ज इन लेन्थमा जुन के भन्छ लिनियरमा प्लस सुपरफिशियलमा हामी के गरेका थियौं सेम यहाँनिर नि गर्नु छ। सो चेन्ज इन भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु के ओरिजिनल भोल्युम भन्नाले V1 यसलाई के गरिदिने इक्वेसन 1 सपोज गरिदिने। इन द सेम वे चेन्ज इन भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु के चेन्ज इन टेम्परेचर। सो हामी के गर्छौं डेल्टा थीटा गरिदिन्छौं। क्लियर छ यहाँसम्म। अब के गर्ने यसलाई इक्वेसनलाई दुईटैलाई कम्बाइन गरिदिने यो इक्वेसन 2 गरेर कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 बुझ्नुभयो यहाँसम्म। आई थिंक सेम जे म के गरे सेम म गरिरहेको छु जुन म इक्वेसन 1 मा फर्स्टमा गरे सेकेन्डमा गरे जुन म लेन्थमा र एरियामा प्लस अब यसमा पनि भोल्युममा पनि सेम गरिरहेको छु सेम कुरा गरिरहेको छु सेम। सो अब के भयो यो डेल्टा V यो दुईटैलाई कम्बाइन गर्नुभयो प्रोपोर्सनल टु V1 इन्टु के डेल्टा थीटा हैन। अब यो के गर्छु म यो प्रोपोर्सनललाई हटाए भने के हुन्छ सो प्रोपोर्सनललाई हटाएर म इज इक्वल टु राख्छु भने एउटा कन्स्टेन्ट मलाई चाहियो। सो एउटा कन्स्टेन्ट म के गरिदिन्छु एउटा कन्स्टेन्टमा गामा राख्दिन्छु गामा V1 इन्टु डेल्टा थीटा। क्लियर छ यहाँसम्म। अब हेर्नु यो डेल्टा भोल्युम भनेको मेरो के हो V2 माइनस V1 हो V2 माइनस V1 इज इक्वल टु गामा V1 इन्टु डेल्टा थीटा। आर यू क्लियर हो। सो अब यहाँ ध्यान दिनु यो अब यहाँबाट के भयो V2 इज इक्वल टु के V2 इज इक्वल टु हाम्रो V1 प्लस
v1 प्लस यता माइनसमा छ उता गएर प्लसमा हुन्छ सो v1 प्लस गामा v1 डेल्टा थीटा। अब यहाँबाट v2 इज इक्वल टू यहाँबाट के गर्ने v1 कमन लिदिने सो v1 कमन लिदियो भने के हुन्छ 1 प्लस यो हाम्रो के भयो गामा डेल्टा थीटा। क्लियर छ। सो दिस इज आवर इक्वेसन हैन, यहाँबाट इक्वेसन हाम्रो आयो। सो अब यहाँनिर यो हाम्रो गामा भनेको के हो, यो हाम्रो गामा भनेको के हो कोएफिसिएन्ट अफ गामा इज इक्वल टू कोएफिसिएन्ट अफ के क्यूबिकल एक्सपान्सन। आर यू क्लियर? यहाँसम्म बुझ्नुभयो? यो हाम्रो गामा भनेको के हो कोएफिसिएन्ट अफ क्यूबिकल एक्सपान्सन। अब यसको के गर्ने, अब यो गामा निकाल्न भन्यो भने के गर्ने, अब यहाँबाट सेम लिने, गामा निकाल्न भन्यो भने के गर्ने यहाँबाट लिने। सो के गर्न सक्छौ हाम्रो यो यहाँबाट लियो भने के हुन्छ हाम्रो यो, यसलाई एकचोटि म लिन्छु यहाँबाट, तपाईहरु ध्यानले कपी पेन लिएर गर्नु मजाले हुन्छ हैन। यो गामालाई म के गर्दिए यहाँबाट लियो भने गामा इज इक्वल टू मेरो के डेल्टा भोल्युम र यो के हुन्छ यतातिर पठाइदियो भने v1 इन्टु के गर्ने डेल्टा थीटा हो। अब यहाँबाट अरु के लेख्न सकिन्छ यसलाई एक्सपान्ड गरेर गामा इज इक्वल टू डेल्टा भोल्युम डिवाइडेड बाई v1 इन्टु डेल्टा थीटा भनेको के थीटा 2 माइनस थीटा 1 हैन। अनि यसको युनिट के हुन्छ, युनिट पनि सेम के को इन्भर्स हैन। यतिमा डिग्री के को इन्भर्समा हामी के गर्छौं यसलाई मेजर गर्छौं। सो यो तीनटै डेरिभेसन एकदमै इजी छ। किनकि हाम्रो यहाँ हेर्नु जुन फर्स्टमा छ जुन लिनियरमा के छ यल छ र अल्फा छ। सेकेन्ड हाम्रो के हो के छ सुपरफिसियल छ प्लस सुपरफिसियलमा के छ हाम्रो एरिया छ र त्यसमा के छ एउटा बीटा छ र थर्ड हाम्रो के हो क्यूबिकल हो। क्यूबिकलमा के छ हाम्रो क्यूबिकलमा हाम्रो के छ तपाईको भोल्युम छ र गामा छ। क्लियर छ। त्यहाँनिर लेन्थ एरिया भोल्युम र के चेन्ज भयो लेन्थसँग के आयो अल्फा आयो र हाम्रो के हुन्छ एरियासँग के बीटा आयो र भोल्युमसँग के आयो हाम्रो गामा आयो। क्लियर छ। अब हामी के गर्छौं यो तीनटैको रिलेसन के हो अल्फा बीटा र गामा यो तीनटैको रिलेसन के हो त्यो हामी अहिले हेर्छौं। क्लियर छ। ओके सो अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौं। ओके सो हामी अब सबभन्दा पहिला हेर्छौं रिलेसन बिट्विन अल्फा एन्ड गामा के रिलेसन बिट्विन अल्फा एन्ड नट गामा सरी बीटा अल्फा एन्ड बीटा को सबभन्दा पहिला हामी के गर्छौं यहाँनिर रिलेसन हेर्छौं। क्लियर छ। सो अल्फा एन्ड बीटा को रिलेसन हेर्न भन्दा अगाडि सबभन्दा पहिला हामी के गर्दिन्छौं हाम्रो जुन डेरिभेसन निकालेका छौं त्यो पहिला हामी हेर्छौं। सो डेरिभेसनमा हाम्रो अल्फा को के निकालेका थियौं अल्फा को हाम्रो के थियो L2 मलाई याद छ अलिअलि तपाईहरु एकचोटी हेर्नु L2 इज इक्वल टू तपाईको के थियो L1 इन्टु 1 प्लस हाम्रो के थियो अल्फा डेल्टा थीटा यही थियो नि हैन। एम आई राइट L2 इज इक्वल टू हैन। इन द सेम वे हाम्रो बीटा को केसमा के थियो A2 इज इक्वल टू हाम्रो के थियो A1 र 1 प्लस हाम्रो के थियो बीटा डेल्टा थीटा यही थियो नि हैन। सो अब हाम्रो यो दुईटैको रिलेसन निकाल्नु छ। यो दुईटैको रिलेसन के हो त्यो हामीलाई पत्ता लगाउनु पर्ने छ। सो हामी के गर्छौं सबभन्दा पहिला यो एरियाको केसमा सबभन्दा पहिला एरियाको हेर्छौं। जुन हाम्रो यो छ यही हाम्रो थियो हैन यसकै छोड्ने यो हाम्रो A1 हो हैन र यो हाम्रो के हो यो हाम्रो थीटा 1 हो। सो यो हेर्नु यो भनेको त हाम्रो लेन्थ नै हो हैन। यो भनेको लेन्थ हो प्लस यो त ब्रेथ हो बट यो के यो त मेजर भनेको हामी यसलाई लेन्थ नै एकछिन कन्सिडर गरौँ हैन। सो लेन्थलाई कन्सिडर गर्नु भने यो के भयो L स्क्वायर भयो हो। यसलाई कन्सिडर गरेर हामी जाम। सो यसमा के हुन्छ अब यो जुन इक्वेसन छ यो इक्वेसनलाई अब लेख्ने हामी काम कहाँ गर्छौं यो इक्वेसनमा गर्छौं भन्नाले L2 इज इक्वल टू L1 अनि 1 प्लस अल्फा या हाम्रो डेल्टा थीटा। अब हामी के गर्दिन्छौं यस भन्नाले स्क्वायरिङ अन बोथ साइड हो स्क्वायरिङ अन बोथ साइड। सो यो के हुन्छ हाम्रो L2 को स्क्वायर इज इक्वल टू L1 र हाम्रो यो के भयो L1 यहाँनिर L1 1 प्लस अल्फा डेल्टा थीटा को अनि यसको स्क्वायर हो। यो गरिदिए स्क्वायरिङ अन बोथ साइड। अब यहाँनिर ध्यान दिनु यो म फिगरमा के भनेको थिएँ तपाईलाई यो जुन हाम्रो एकचोटी यसमा राम्ररी ध्यान दिनु बुझिहाल्नुहुन्छ है। यसलाई एकचोटी राम्ररी ध्यान दिनु। म के भने तपाईलाई यो एउटा हाम्रो यो मटेरियल दिएको छ जसमा यो के छ हाम्रो A1 छ र थीटा 1 छ। यसलाई म के भन्ने यसलाई म भने L1 सपोज यो हाम्रो L1 छ यो हाम्रो L1 सपोज गर्नलाई र यसलाई पनि म के भने ब्रेथ न सपोज गर्नलाई लेन्थ नै लिनलाई किनकि बेसिकली यो एट द एन्ड यो पनि त लेन्थ नै हो नि लेन्थमै मेजर हुने हो। यसलाई म L1 सपोज गर्दिए हो।
क्लियर छ। सो यसको a1 कति भयो, a1 भनेको हाम्रो के हो, यसको l1 इन्टु l1 भयो हैन। सो इन द सेम वे अब यसको जुन एक्सपान्ड भइहाल्छ त्यो त हाम्रो के भइदिन्छ, त्यो हाम्रो l2 इन्टु l2 भइदिन्छ भन्नाले त्यो त हाम्रो a2 सेकेन्ड एरिया भइदिन्छ हो। सो अब यहाँनिर हेर्नु यो हाम्रो के हो, यसलाई अब सोल्भ गर्दाखेरि l2 को स्क्वायर भनेको l2 इन्टु l2 इज इक्वल टु अब यो हाम्रो l1 को अब यो स्क्वायर सेपरेटली गरिदिनु भन्नाले l1 को स्क्वायर र यसको पनि 1 प्लस डेल्टा अल्फा डेल्टा थीटा को स्क्वायर। सो अब यसलाई अगाडि गर्दै जाम। सो l2 इन्टु l2 इज इक्वल टु l1 को स्क्वायर भनेको l1 इन्टु l1 र यो हाम्रो के भयो 1 प्लस अल्फा डेल्टा थीटा को स्क्वायर हो। अब यहाँनिर ध्यान दिनु l2 इन्टु l2 मा के भने a2 र l1 इन्टु l2 के भने हाम्रो a1 हो। सो यहाँनिर पुट गरिदिने। सो l2 इन्टु l2 के भयो हाम्रो a2 र l1 इन्टु l2 हाम्रो के भयो यो a1 र यसलाई अब 1 प्लस यो डेल्टा टी को स्क्वायर। बुझ्नुभयो यहाँसम्म क्लियर छ। यो एकदमै इजी छ, तपाईहरु बुझ्न प्र्याक्टिस गर्दै जानुहुन्छ भने यो एकदमै इजी तपाईलाई लाग्न थाल्छ। क्लियर छ यहाँसम्म। अब म के गर्दिन्छु a2 इज इक्वल टु a1 र यसलाई म के गर्दिन्छु अब म सोल्भ गर्छु भन्नाले a स्क्वायर प्लस 2a र b प्लस यहाँनिर b को स्क्वायर गरिदिन्छ। क्लियर छ। ओके। सो अब यो केसमा के छ, यो जुन हाम्रो यो स्क्वायर आइदिएछ नि यसलाई हामी के गर्दिने, यसलाई नेग्लेक्ट गरिदिने। क्लियर छ। यसलाई यो जुन हाम्रो स्क्वायर आयो यसलाई के गरिदिन्छौँ हामी नेग्लेक्ट गरिदिन्छौँ। स्क्वायर क्यूब केही आयो भने नेग्लेक्ट गरिदिन्छौँ किनकि यो हाम्रो के हुन्छ भ्यालु एकदमै स्मलर भइदिन्छ। क्लियर छ। यो भ्यालु स्मलर बनिन्छ त्यही भएर हामी के गर्छौँ यसलाई नेग्लेक्ट गरेर हामी के गर्छौँ यो भ्यालुलाई लिन्छौँ भन्नाले हाम्रो a2 इज इक्वल टु a1 र यहाँ हाम्रो 1 प्लस 2 यो के भयो अल्फा यो डेल्टा थीटा र यसलाई हामी के गर्दिन्छौँ नेग्लेक्ट गरिदिन्छौँ हो। क्लियर छ। अब यहाँनिर ध्यान दिनु यो जुन हाम्रो a2 इज इक्वल टु a1 1 प्लस 2 अल्फा डेल्टा थीटा यो जुन हाम्रो सेकेन्ड सुपरफिसियल एक्सप्रेसनलाई हामी डिराइभ गरेका थियौँ त्यसमा त यही आएछ नि a2 इज इक्वल टु a1 1 प्लस बीटा अल्फा थीटा हैन, बीटा अल्फा थीटा र यहाँनिर के सरी बीटा डेल्टा थीटा यहाँनिर के छ 2 अल्फा थीटा भन्नाले जुन हाम्रो इक्वेसन डिराइभ गरेका थियौँ a2 इज इक्वल टु a1 के डिराइभ गर्यौँ 1 प्लस बीटा अल्फा थीटा। अब यो दुईटैलाई कम्पेयर गर्नु त के पाउनु भयो यहाँनिर यो हाम्रो सबै सेम छैन। सो यहाँबाट के चेन्जेस छ हाम्रो भन्नाले हाम्रो यो 2 अल्फा थीटा या डेल्टा थीटा इज इक्वल टु यो हामी लेख्दौँ है बीटा डेल्टा थीटा। सो यसलाई अब कम्पेयर गर्दाखेरि तपाईँ के पाउनुहुन्छ यहाँनिर यो हाम्रो गयो भने यो हाम्रो के भयो बीटा इज इक्वल टु 2 अल्फा। सो हाम्रो यो रिलेसन के हो बीटा इज इक्वल टु 2 अल्फा। अल्फा र बीटा को रिलेसन के हो बीटा इज इक्वल टु 2 अल्फा। क्लियर छ यहाँसम्म। ओके। सो अब हामी आफ्नो नेक्स्ट हेर्छौँ रिलेसन बिट्विन अब हाम्रो बीटा एन्ड हाम्रो अब रिलेसन बिट्विन बीटा र गामाको हेर्छौँ। कहाँ बीटा र गामाको बीटा र अल्फाको तपाईँ निकालिदिनु भयो यहाँ नेग्लेक्ट गरेर होइन अलिकति हामी के गरियो यहाँनिर अलिकति नेग्लेक्ट यो जुन जति पनि म भने जहाँ स्क्वायर क्यूब तपाईँ हेर्नुभयो सबै नेग्लेक्ट गरिदिनु किनकि त्यो सबै सबै भ्यालु मिनिमममा आउँछ। बुझ्नुभयो। सो यसलाई हामी सोल्भ गर्दाखेरि कति आयो हाम्रो रिलेसन बीटा इज इक्वल टु 2 अल्फा आयो। क्लियर छ। सो अब हाम्रो नेक्स्ट टपिक हो रिलेसन बिट्विन अल्फा एन्ड गामा। अब हामी कहाँ हेर्छौँ अल्फा र गामाको हेर्छौँ। क्लियर छ। सो यो हाम्रो टपिक हो रिलेसन बिट्विन अल्फा एन्ड हाम्रो यो गामाको अल्फा र बीटा को निकाल्दियौँ। अब हामी अल्फा र गामाको निकाल्छौँ। जुन लास्ट हामी निकाल्यौँ नि रिलेसन बिट्विन अल्फा एन्ड बीटा र यो अल्फा एन्ड बीटा र अल्फा एन्ड गामा के छ हाम्रो सेम छ केही अलिअलि मात्रै चन्छ। त्यहाँनिर हामी के गर्यौँ स्क्वायर गर्यौँ यहाँनिर हामीले के गर्नुपर्छ क्युब गर्नुपर्छ। सो जस्तै म सबभन्दा पहिला लेखिदिन्छु अल्फाको हामी के निकालेका थियौँ त्यहाँनिर इक्वेसन अल्फाको के निकालेका थियौँ हामी l2 इज इक्वल टु l1 र ब्राकेटमा हाम्रो के थियो 1 प्लस के थियो अल्फा र डेल्टा थीटा यही थियो नि र यहाँनिर यो जुन हाम्रो भोल्युमको केसमा निकाल्यौँ यो गामाको त्यसमा के थियो v2 इज इक्वल टु v1 र 1 प्लस यसमा गामा डेल्टा थीटा यो निकाल्यौँ होइन। सो अब तपाईँ के ध्यान दिनु यहाँनिर जुन त्यहाँनिर हामी गऱ्यौँ नि त्यहाँनिर के गऱ्यौँ हाम्रो त्यहाँनिर के गर्यौँ हामी त्यहाँनिर जुन लास्ट डेरिभेसनमा हामी के गर्यौँ हामी तपाईँको के गर्यौँ
L1 इन्टु L1 लाई हामी के गर्यौं A1 सपोज गर्यौं र L2 इन्टु L2 लाई हामी के गर्दियौं यहाँनिर A2 सपोज गर्दियौं सो इन द सेम वे यहाँनिर हामीले के गर्नुपर्छ L1 इन्टु L1 लाई हामी के गर्दिने V1 सपोज गर्दिने है र यहाँनिर L2 इन्टु L2 लाई के हामी के गर्दिने V2 सपोज गर्दिने क्लियर छ यहाँनिर हामी लेन्थ ब्रेथ हाइटमा जाँदैनौँ सबैलाई हामी एट द एन्ड सबै लेन्थलाई हामी सबैलाई कन्सिडर गर्छौँ सबैलाई हामी के गर्छौँ लेन्थ नै कन्सिडर गर्छौँ एट द एन्ड गएर क्लियर छ ओके सो अब यो इक्वेसनमा लिन्छु यो इक्वेसनमा काम गर्छु सो यो इक्वेसनमा काम गर्दाखेरि L2 इज इक्वल टु L1 1 प्लस हाम्रो यो अल्फा डेल्टा थीटा हो अब यसमा हेर्नु अब के गर्ने यहाँनिर क्यूब दुईटैमा के भन्ने क्यूब गर्ने अन बोथ साइड क्यूब गर्ने कहाँ बोथ साइडमा गर्ने सो यहाँनिर L2 को हाम्रो यहाँनिर के भयो हाम्रो यो क्यूब भयो र यहाँनिर L1 1 प्लस अल्फा डेल्टा टी को यहाँनिर क्यूब भयो क्लियर छ सो यसलाई गर्दाखेरि के भयो हाम्रो यो L2 को क्यूब इज इक्वल टु यो हाम्रो भनेको L1 लाई छुट्टै यहाँ लेखिदिनु L1 को क्यूब र यो भनेको हाम्रो 1 प्लस अल्फा डेल्टा थीटा को क्यूब क्लियर छ अब यसलाई गर्दाखेरि के भयो L2 इन्टु L2 भयो इन द सेम वे यहाँनिर L1 इन्टु L1 भयो बुझ्नुभयो यहाँ के भइरहेछ हो इन द सेम वे अब हाम्रो के भयो 1 प्लस डेल्टा यो हाम्रो क्यूब भयो हैन सो यो L2 इन्टु हाम्रो के हो V2 हो सो यो हाम्रो के हो V2 इज इक्वल टु L1 इन्टु L1 हाम्रो V1 र हाम्रो के भयो 1 प्लस डेल्टा थीटा को अब क्यूब है सो अब हामी के गर्छौं यहाँनिर यसको फर्मुलामा राख्छौं a प्लस b को क्यूब भन्नाले v स्क्वायर इज इक्वल टु v1 अब a प्लस b को क्यूब को फर्मुला के हुन्छ a प्लस b को क्यूब को फर्मुला हाम्रो के हो हाम्रो a प्लस b को क्यूब को फर्मुला हो a क्यूब हैन a क्यूब प्लस के हाम्रो 3a हाम्रो फर्मुला के हो a क्यूब प्लस b क्यूब को भन्नाले a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब यही हो नि हाम्रो फर्मुला हो अर्को फर्मुला हाम्रो अल्टरनेटिभ फर्मुला जुन आउँछ यही हो सो अब 3a स्क्वायर भन्नाले 3a भन्नाले हाम्रो यो 1 हो b1 को स्क्वायर र त्यसपछि b हाम्रो भनेको अल्फा डेल्टा थीटा हो र प्लस 3ab स्क्वायर भन्नाले 3a र b हाम्रो के हो अल्फा डेल्टा थीटा को स्क्वायर हो अब इन द सेम वे यो फर्मुला म अब इरेज गरिदिन्छु फर्मुला इरेज गरेपछि हाम्रो यो भयो b क्यूब भन्नाले हाम्रो डेल्टा थीटा को क्यूब है सो अब तपाई लास्ट म तपाईले एकछिन अगाडि म लास्ट डेरिभेसनमा म के भनेको थिए जुन स्क्वायर र क्यूब आउँछ त्यसलाई सिधै नेग्लेक्ट गर्दिनु किनकि भ्यालु त्यसको धेरै थोरै आउँछ सो यहाँनिर हाम्रो यो के भयो यो र यो सिधै नेग्लेक्ट भइसक्यो यो दुईटैले हामी के गर्दिन्छौं नेग्लेक्ट गर्दिन्छौं सो नेग्लेक्ट गर्ने बित्तिकै हाम्रो के भयो v2 इज इक्वल टु v1 र यहाँ हाम्रो 1 प्लस 3 अल्फा डेल्टा थीटा यो आयो हैन यो हाम्रो आयो र हाम्रो ओरिजिनल जुन हामी जुन डिराइभ गरेछौं क्यूबिकल एक्सपान्सनमा त्यो हाम्रो के थियो v2 इज इक्वल टु v1 1 प्लस तपाईको गामा हैन 1 प्लस गामा डेल्टा थीटा यही नि अब यहाँबाट यो सेम छ यो सेम छ यो सेम छ फरक मात्र के 3 अल्फा डेल्टा थीटा इज इक्वल टु यो छ हाम्रो यो गामा डेल्टा थीटा सो यो हाम्रो डेल्टा थीटा हटाइदियो भने हाम्रो के बच्यो हाम्रो यो गामा इज इक्वल टु गामा कति भयो हाम्रो गामा इज इक्वल टु 3 अल्फा क्लियर छ यहाँनिर के भयो हाम्रो यो गामा इज इक्वल टु 3 अल्फा रिलेसन के आयो बीटा इज इक्वल टु 2 अल्फा र यहाँनिर गामा इज इक्वल टु 3 अल्फा क्लियर छ यहाँनिर रिलेसन बिट्विन अल्फा एन्ड बीटा सी अल्फा एन्ड बीटा हाम्रो के आयो सेम यो बीटा को रिलेसन के आयो 2 अल्फा यो रिलेसन हो गामा र अल्फा को रिलेसन के गामा र अल्फा को रिलेसन हाम्रो के आयो गामा इज इक्वल टु 3 अल्फा र बीटा र अल्फा को रिलेसन के हो बीटा इज इक्वल टु 2 अल्फा सो अब हामी एकैचोटी तीनटैको रिलेसन हेर्छौं भन्नाले रिलेसन बिट्विन अल्फा बीटा एन्ड गामा यो तीनटैको अब हामी रिलेसन हेर्छौं सो यहाँनिर सबभन्दा पहिला यो बीटा को रिलेसन हेरौं बीटा इज इक्वल टु 2 अल्फा हो सो अल्फा इज इक्वल टु यहाँबाट के गर्न सकिन्छ बीटा डिवाइडेड बाइ 2 हो इन द सेम वे अब गामा को रिलेसन के हो गामा इज इक्वल टु 3 अल्फा सो यहाँनिर के गर्न सकिन्छ अल्फा इज इक्वल टु गामा बाइ 3 बुझ्नुभयो म के गरे
हो। सो अब अगाडि यो तीनटैको रिलेसन हामी लेख्न सक्छौं के अल्फा इज इक्वल टु बीटा बाई 2 इज इक्वल टु गामा बाई 3। क्लियर छ? सो यो हो हाम्रो रिलेसन के रिलेसन बिट्विन अल्फा बीटा एन्ड गामा। के हुन्छ हाम्रो अल्फा इज इक्वल टु बीटा बाई 2 इज इक्वल टु गामा बाई 3। यो हो हाम्रो रिलेसन। क्लियर छ? सो आई होप तपाईँ यहाँसम्म बुझ्नुभयो र यहाँबाट तपाईँ प्र्याक्टिस नि गर्नु, कपी पेन लिएर बस्नु, प्र्याक्टिस गर्नु। केही प्रब्लम छ भने तपाईँ यहाँनिर के भन्छ कमेन्ट डाउन गर्न सक्नुहुन्छ, केही प्रब्लम छ भने तपाईँ व्हाट्सएप नि गर्न सक्नुहुन्छ। म नेक्स्ट भिडियोमा तपाईँलाई म कभर गरिदिन्छु र जुन बेला हामी रिभिजन गर्छौँ त्यो बेलामा अझै हामी प्रब्लमहरू गर्छौँ, त्यो बेलामा यो कुराहरू अझै म डिस्कस गर्नेछु। सो अब जुन आउने पार्ट छ थर्मल एक्सपान्सनको त्यो म भोलि नेक्स्ट भिडियोमा म कम्प्लिट गरिदिन्छु र त्यसपछि यो हाम्रो च्याप्टर कम्प्लिट हुन्छ। देन आफ्टर वी विल मुभ टु आवर नेक्स्ट च्याप्टर र यस्तै गर्दा गर्दै हामी आफ्नो फर्स्ट टर्मको सिलेबस सकाएर त्यसपछि हामी आफ्नो ओल्ड इज गोल्डमा जान्छौँ र इक्जामको भ्यूले प्र्याक्टिस गर्छौँ। हस् त, थ्याङ्क यू फर टुडे।